संविधान सभा विगत 6 दशकदेखिको बहसपछि नेपालमा अहिले यसले संस्थागत स्वरूप हासिल गरेको छ र यो अहिले क्रियाशील छ। यसबीचमा नेपालमा 4 वटा संविधानहरू बने, तर ती कुनै पनि संविधान निर्माणमा जनताको प्रत्यक्ष सहभागिता र स्वामित्व नहुँदा सबै असफल भए। संविधान सभाबाट संविधान बनाउनु केवल चुनाव जितेर गएका वा दलहरूको सिफारिसमा परेका व्यक्तिहरूको मात्र सरोकारको विषय होइन। यो त जनतासँग प्रत्यक्ष सरोकार राख्दै जनताका लागि जनताबाट ऐतिहासिक संविधान निर्माण गर्ने प्रक्रिया हो। यस प्रक्रियामा आम जनताको सहभागिता र उनीहरूको मुद्दाको उचित सम्बोधन हुन नसक्ने हो भने निर्माण हुन लागेको नयाँ संविधान पनि असफल हुने खतरा रहन्छ। हो, विगत 240 वर्षदेखि नेपालको केन्द्रीकृत सामन्ती राज्य व्यवस्थाबाट हुँदै आएको महिला, दलित, मधेसी, आदिवासी जनजाति, धार्मिक अल्पसंख्यक र अति दुर्गम क्षेत्रका समुदायहरूमाथिको भेदभावको श्रृङ्खलाले अझै पनि यो खतरालाई सङ्केत गरिरहेको छ। जातीय अहङ्कारको चेपमा परेका यहाँका दलितहरू श्रम चल्ने तर पानी नचल्ने सामाजिक कुरीतिको शिकार हुँदै आएका छन्। जनसङ्ख्याको उल्लेखनीय हिस्सा ओगटे पनि यिनीहरू आर्थिक रूपले शोषित, सामाजिक रूपले अपहेलित एवं धार्मिक रूपले तिरस्कृत छन्। तर विडम्बना, राज्यको उपेक्षा र भेदभावपूर्ण व्यवहारले यिनीहरूको पहिचान र अस्तित्वमाथि खेलवाड गरि नै रहेको छ। हिन्दू वर्ण व्यवस्था इतरका आदिवासी जनजातिहरूको पीडा उस्तै असन्तोषको भूगर्भ बनेर बसेको छ। नेपालको स्वतन्त्र र विशिष्ट पहिचान यिनै आदिवासी जनजातिहरूको भाषा, धर्म, संस्कृति, वेशभूषा र रहनसहनले बोकेको छ। तर पनि राज्यले यिनीहरूलाई सबै खाले अवसरहरूबाट वञ्चित गराएको छ। नेपालको तराई क्षेत्र सधैँ राज्यको उपेक्षाको शिकार बन्दै आएको छ। पञ्चायती व्यवस्थाले अङ्गीकार गरेको एक भाषा, एक धर्म र एक राष्ट्रियताको नारा मधेसी, दलित, आदिवासी जनजाति, अल्पसंख्यक समुदाय सबैका लागि अहिले पनि पीडादायी यथार्थ बनिरहन्छ। नेपालमा आदिकालदेखि नै बसोबास गर्दै आएका मुस्लिम धार्मिक समुदाय धर्मकै कारण राज्यको नजरमा तिरस्कृत रहँदै आउनु परेको छ। धर्ममा हिन्दूहरूको अधिनायकत्वभित्र यहाँका अन्य सबै अल्पसंख्यक धार्मिक समूहहरू विभेदको चपेटामा पारिएका छन्। नेपालको कुल जनसङ्ख्याको आधाभन्दा बढी हिस्सा ओगटेका महिलामाथि हुँदै आएको भेदभाव यहाँको पितृसत्तात्मक सोचको उपज थियो। यही सोचले महिलालाई राज्यको कुनै पनि तहमा समान रूपमा प्रस्तुत हुने अवसर दिएन। व्यवहारत यस्ता मुद्दाहरूलाई राज्यले अहिलेसम्म सम्बोधन गर्न सकेको छैन। राणाकालदेखि आजसम्म भएका सबै खाले आन्दोलन र सङ्घर्षमा यहाँका उत्पीडित तथा उपेक्षित समुदायहरूको सहभागिता प्रधान रह्यो। ती आन्दोलन र सङ्घर्षले यी हेपिएका वर्गको माग र आवाजलाई टुङ्गोमा पुर्याउन भने सकेन। न कहीँ उनीहरूको अधिकार सुनिश्चित हुन सक्यो, न राज्य नै उनीहरूलाई मूलधारमा समाहित गर्न सफल रह्यो। नेपालको संवैधानिक इतिहासमा सम्मानजनक स्थान र हैसियत नपाएका तमाम दलित, आदिवासी जनजाति, महिला, मधेसी, धार्मिक अल्पसंख्यक एवं सुदूर भूगोलका जनता अहिले पनि आफ्नो वास्तविक हक, अधिकार र स्वतन्त्रताको उपभोग गर्न चाहन्छन्। नेपालमा लोकतन्त्रको स्थापनासँगै उनीहरू भेदभावमूलक राज्यको नीतिमा फेरबदल चाहन्छन्। उनीहरू फुट र विग्रह होइन, उपेक्षा र उत्पीडन होइन, सामाजिक, आर्थिक, राजनीतिक लगायत राज्यको नीति निर्माणको तहमा एकाकार हुन चाहन्छन्।
र यो देशलाई सुन्दर समृद्धशाली बनाउने प्रक्रियामा सहभागी हुन चाहन्छन्। निश्चय नै सबै खाले विभेदको अन्त युद्धबाट नभई शान्तिपूर्ण सामाजिक रूपान्तरणबाट हुनुपर्दछ भन्ने जनताको चाहना छ। तर सयौं वर्षको पर्खाइमा पनि सामाजिक भेदभावको अन्त हुनुको सट्टा थप विभिन्न बहानामा यसको निरन्तरता कायम रहेको परिस्थितिबाट उब्जिएको राजनीतिक इच्छाशक्ति सामाजिक आकांक्षाभन्दा जबरजस्त हुँदो रहेछ। यसलाई नेपालको माओवादी जनयुद्धले साबित गरिसकेको छ। यद्यपि सार्वभौम जनताको स्वतन्त्रताको चाहना र आकांक्षा पूरा गर्न शान्तिपूर्ण वैधानिक मार्ग अवलम्बन गर्ने विकल्पलाई अंगीकार गर्दै 2064 साल चैत्र 28 गते सम्पन्न संविधान सभाको निर्वाचन मार्फत संविधान सभालाई संस्थागत गर्न नेपाली जनताले ऐतिहासिक भूमिका प्रदर्शन गरिसकेका छन्। यसैको परिणामस्वरूप नेपालको इतिहासमै पहिलो पटक गठन भएको संविधान सभामा जातीय भेदभावबाट उत्पीडित समुदायहरूको उल्लेखनीय उपस्थिति भएको छ। यो उपस्थितिले त्यस्ता समुदायहरूमा अब केही होला भन्ने आशा पलाउनु अस्वाभाविक होइन। तर अझै पूर्ण समानुपातिक बन्न नसकेको यो संविधान सभाप्रति पनि जनताको आशंका भने कायमै छ। संविधान सभा जो बनने जा रहा है, उसमें जो उल्लेख होने जा रहा है, वो अगर हम लोगों के शरीयत के खिलाफ उसमें अगर उल्लेख हुआ तो हम लोग सारा मुसलमान उसके खिलाफ जाएंगे और उसको हम बर्दाश्त नहीं करेंगे। यही आशंका र त्रासदी बीच जनताले चुनेर पठाएका प्रतिनिधिहरूलाई जातीय विभेद र सबै खाले असमानता उन्मूलन गर्दै जनचाहना अनुरूपको संविधान निर्माण गर्नुपर्ने चुनौती कायमै छ। यही सवालको सहज निकास निकाल्न वास्तविक संविधान सभालाई एउटा सहयोगी प्रक्रियाको आवश्यकता थियो। संविधान सभामा नपुगेका जनताको माग र आवाजलाई उजागर गर्दै संविधान निर्माण प्रक्रियामा देखिन सक्ने व्यावहारिक जटिलता सामना गर्न जनताको तहबाट गरिने समानान्तर प्रक्रियाहरू यस सन्दर्भमा सहयोगी हुन सक्दथे। लैङ्गिक विभेदमा परेका महिला, धार्मिक विभेदमा परेका अल्पसंख्यक धार्मिक समुदायहरू, भाषिक विभेदमा परेका गैर खसभाषीहरू र सांस्कृतिक रूपमा विभेदमा परेका आदिवासी जनजातिहरू, सामाजिक विभेदमा परेका दलितहरू र क्षेत्रीय विभेदमा परेका तराई मधेसी मूलका व्यक्तिहरू, ती समुदायहरूको विभेदलाई चाहिँ मतलब मुद्दा बनाएर त्यसलाई चाहिँ कसरी अब चाहिँ मतलब समाधान गर्न सकिन्छ र त्यो विभेदमा परेका चाहिँ मतलब समुदायहरूको अधिकारको सुनिश्चितता कसरी गर्न सकिन्छ, त्यसको लागि एउटा अभिमतहरू तयार गर्ने, जनदबावहरू चाहिँ सृजना गर्ने र जनतालाई सचेत र गोलबन्द गर्ने यो एनकार्ड जाति भेदभाव विरुद्ध राष्ट्रिय मञ्चको मूल चाहिँ उद्देश्य रहेको छ। यसैका लागि जातीय भेदभाव विरुद्ध राष्ट्रिय मञ्च एनकार्डले राष्ट्रव्यापी परामर्श अभियानहरू गरी 2064 साल वैशाख 28 गतेदेखि ज्येष्ठ 10 गतेसम्म भक्तपुरको खरिपाटीमा नमुना संविधान सभाको आयोजना गर्यो। संविधान सभामा नै ती सम्बन्धित समुदायका प्रतिनिधिहरू पुग्न सकेनन्। पुग्यो भने पनि आफ्ना मुद्दाहरू ठिक तरिकाले उठाउन सकेनन् र भावी नेपालको संविधानमा यी मुद्दाहरूले ठिक स्थान हासिल गर्न सकेनन् अथवा यी मुद्दाहरू ठिक तरिकाले सम्बोधन भएन भने त ठुलो एउटा के भने घाटा अथवा ठुलो उपलब्धि हासिल गर्ने अवसरबाट चाहिँ समुदायहरू वञ्चित हुन्छन्। त्यसो भएको हुनाले गर्दाखेरि उनीहरूलाई शक्तिकरण गर्नको निम्ति जातीय भेदभाव विरुद्ध राष्ट्रिय मञ्चले एउटा कार्यक्रमिक ढङ्गले अगाडि जानुपर्ने स्थिति भएको हुनाले गर्दा यो परियोजनाको अवधारणा त्यसरी बिल्टअप भएको हो।
त्यो मुद्दाहरू चाहिँ साँच्चै नै त्यो संविधानमा ल्याउनलाई संविधानमा हुन्छ मात्र भनेर त मिलेन। त्यसको चाहिँ आफ्नै प्रक्रिया हुन्छ। प्रक्रियालाई धेरै कुराहरू चाहिँ छेक्नु पनि सक्छ होइन, वा त्यसलाई चाहिँ ल्याउनु मद्दत पनि दिन सक्छ। त्यस कारणले त्यो हिसाबले चाहिँ हामीले ल त्यसपछि यो प्रक्रियाको बारे चाहिँ सबै जनतालाई पनि थाहा दिनु पर्यो। अनि साथसाथै चाहिँ यो सीमान्तकृत समुदायहरूलाई पनि थाहा दियो भने अनि साँच्चैको संविधान सभा चाहिँ बस्ने बेलामा उहाँहरूले चाहिँ कुन बेला चाहिँ कस्तो खालको भूमिका खेल्नुपर्छ भनेर नि त्यो प्रक्रिया राम्रोसँग थाहा भएपछि त अनि कुन समिति कस्तो समिति बन्छ, त्यो समितिले के कुरा गर्छ, अनि अल्पसङ्ख्यकको कुराहरू कहाँ ल्याउनु पर्ने भन्ने खालको चाहिँ थाहा हुन्छ भन्ने हिसाबले चाहिँ अवधारणा चाहिँ डेभलप भयो भनौँ न। राष्ट्रिय स्तरमा दायित्व निर्वाह गरिने संविधान सभा जस्तो महत्त्वपूर्ण राजनैतिक प्रक्रियालाई अगाडि बढाउनु तथा त्यसबाट नमुना संविधान तयार गर्नु एउटा गैर सरकारी संस्थाका लागि कठिन र चुनौतीपूर्ण दुवै थियो। यद्यपि यो कुनै समानान्तर राजनीतिक प्रक्रिया थिएन। यो त सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल निर्माणार्थ एउटा राजनीतिक अभियानका लागि सकारात्मक र पूरक प्रयास मात्र थियो। जनतालाई सार्वभौम सत्ता सम्पन्न गर्ने भन्ने अठोट साथ जुन चाहिँ राजनीतिक दलहरूले चाहिँ एउटा राजनीतिक मोड दिएर चाहिँ नयाँ संविधान सभा मार्फत नयाँ संविधान बनाउने, जसलाई चाहिँ समावेशी बनाउने, विभिन्न क्षेत्र समुदायलाई अब यसपटक चाहिँ बहिष्करणमा नपार्ने होइन, यसपटक सबैलाई समावेश गर्ने भन्ने जुन अठोट चाहिँ राजनीतिक अठोट लिएको छ, त्यसमा चाहिँ सघाउ पुगोस् भनेर यो प्रोजेक्टले पनि बहिष्करणमा पारिएका समुदायको सरोकारहरू के छन् त्यो सरोकारहरूलाई चाहिँ बाहिर सर्फेसमा ल्याउने होइन, सतहमा ल्याउने, जो लुकेको छन् त्यसलाई सतहमा ल्याउने र सतहमा ल्याएर त्यसको आधारमा उनीहरूलाई आफ्नो एडभोकेसी गर्न, वकालत गर्न चाहिँ उत्साहित गर्ने र त्यस किसिमले अनि यो नयाँ जुन संविधान सभा बनेछ त्यो संविधान सभालाई सकारात्मक किसिमले प्रभाव पार्ने, संविधान सभालाई उत्साहित गर्ने, जसले गर्दाखेरि चाहिँ बहिष्करणमा पारिएका समुदायहरू यसपटक चाहिँ नछुटुन्, यसपटकको संविधान निर्माणमा नछुटुन्, यसपटकको संविधानले उहाँहरूको चाहिँ इस्यु सवालहरू, उहाँहरूको चिन्ताका मुद्दाहरू चाहिँ लाई सही किसिमले सम्बोधन गरोस् भन्ने उद्देश्य र त्यही किसिमको कार्यक्रमहरू यो परियोजनामा राखिएको छ। नमुना संविधान सभा आयोजना गर्नुका मूलतः 3वटा उद्देश्य थिए। पहिलो, नेपालमा विभेद तथा उत्पीडनमा पारिएका समुदायका व्यक्तिहरूलाई संविधान सभाको प्रक्रियाका सम्बन्धमा प्रत्यक्ष अनुभव गराउनु। दोस्रो, यस्ता सरोकारवाला समूहहरूको नेपालको नयाँ संविधानमा समावेश गरिनुपर्ने मुद्दाहरूको पहिचान तथा तिनको संवैधानिक निकासको खोजी गर्नु। र तेस्रो, संविधान सभा मार्फत नयाँ संविधान निर्माण हुँदै गर्दा त्यस्ता सरोकारवाला पक्षहरूको लागि एउटा आधिकारिक जनपैरवीको सामग्री तयार गर्नु। आज राजनीतिक दलहरूले जुन प्रतिबद्धता पत्र अगाडि सार्वजनिक गरेका छन् र उनीहरूले चुनाव लडिसकेका छन् र संविधान सभाको चुनाव पनि सम्पन्न भइसकेको छ, तर ती प्रतिबद्धता पत्रहरूमा देखिएका कुराहरूले मात्रै पनि नेपाली जनताको आधारभूत अन्तर्विरोधहरूको अन्त्य गर्न सक्ने सम्भावना कम छ र अर्को राजनीतिक सहमतिका नाममा दलीय सहमति हुने र गुटगत सहमति हुने, दलगत सहमति हुने र एउटा वर्णसङ्कर संविधान निर्माण हुने प्रक्रियालाई चाहिँ यो जनताको संविधानले, जनताको नयाँ संविधान बनाउने निर्माण प्रक्रियाले ठुलो सहयोग पुग्छ भन्ने मलाई लागेको छ। नमुना संविधान सभाले समेट्नुपर्ने क्षेत्र र सरोकारका विषय जति व्यापक थिए त्यति नै संवेदनशील पनि। त्यसैले यस प्रक्रियाको सुरुदेखि नै सरोकारवाला समुदायको सक्रिय सहभागिता एउटा आधारभूत आवश्यकता थियो। यसर्थ उनीहरूमा आफ्नो सरोकारको मुद्दामा बहस पैरवी गर्ने क्षमता अभिवृद्धि गर्न र उनीहरूलाई संविधान निर्माण प्रक्रियामा सहभागी गराउन यन कार्डले नागरिक शिक्षा कार्यक्रम र विभिन्न चेतना अभिवृद्धि कार्यक्रमहरू सञ्चालन गरेको थियो। नमुना संविधान सभाको तयारीको चरण सबैभन्दा महत्त्वपूर्ण चरण थियो। देशका विभिन्न क्षेत्रका विभिन्न सम्प्रदाय र समूहलाई नमुना संविधान सभा मार्फत संविधान निर्माण प्रक्रियामा सहभागी गराउने यो उपयुक्त प्रक्रियाको नाम थियो सार्वजनिक परामर्श कार्यक्रम। धरान एउटा, त्यस्तै गाईघाट, जनकपुर, वीरगञ्ज, हेटौडा, ललितपुर, पोखरा, प्युठान, बुटवल, नेपालगञ्ज र जुम्ला भन्दाखेरि यो 11 ठाउँमा हुने यस्तो परामर्श गोष्ठीमा, हरेक परामर्श गोष्ठीमा
60देखि 65 जना सहभागी मित्रहरू सहभागी हुनेछन् भन्ने हामीले अपेक्षा गरेका छौँ। नमुना संविधान सभालाई लोकतान्त्रिक एवं समावेशी बनाउन देशका तराई, पितृ मधेस, हिमाल, पहाड, उपत्यका गरी निर्धारित 11वटा केन्द्रहरूमा स्थानीय सङ्घ संस्थाहरूको सह आयोजनामा 2 दिने सार्वजनिक परामर्श कार्यक्रमको आयोजना गरिएको थियो। ती सबै केन्द्रहरू नेपालको क्षेत्रगत एवं सामाजिक बहुलताको अधिकतम प्रतिनिधित्व होस् भन्ने दृष्टिकोणबाट छानिएका थिए। प्रत्येक केन्द्रका लागि मूलतः 2वटा दायित्व तोकिएको थियो। पहिलो, नमुना संविधान सभाको लागि स्थानीय तहबाट मुद्दाहरूको पहिचान गर्ने र तिनको समाधानका लागि संवैधानिक अधिकारको सुनिश्चितताको उपाय खोज्ने, र दोस्रो, उक्त भेलाले प्रत्येक केन्द्रको तर्फबाट 8 जनाको दरले नमुना संविधान सभाको लागि आफ्ना प्रतिनिधिहरूको छनौट गर्ने। यो नमुना संविधान सभाको छलफलका जुन विषयहरू, विषयवस्तुहरू र इस्युहरू बाट उहाँहरूलाई के हुन्छ भने यो कुराले पनि उहाँहरूलाई धेरै प्रेसर गर्छ र आगामी जुन बन्ने नयाँ संविधान सभा हो त्यो एउटा लोकतान्त्रिक समावेशीमूलक बन्छ जस्तो लाग्छ मलाई। यो एउटा नमुना प्रस्तुत गरेर सबैतिर राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रहरूमा विभिन्न समुदायहरूमा दिएर त्यसको नमुनाले हाम्रो निर्वाचित गत 28 गते हामीले मतदान गरेका निर्वाचित प्रतिनिधिहरूलाई निकै सहायक होला, एउटा रेफरेन्सको काम गर्ला भन्ने विश्वास लागेको छ। सरदर 70 जना प्रतिनिधि सहभागी रहेका प्रत्येक केन्द्रमा सहभागीहरूलाई विभिन्न समितिहरूमा समूह विभाजन गरेर छलफल चलाइएको थियो। समितिहरूमा राज्यको पुनर्संरचना, लोकतन्त्रको सुदृढीकरण, मौलिक हक, संघीयताका आधार र संरचनाहरू, नयाँ संविधानमा हुनुपर्ने आधारभूत व्यवस्था लगायत विभिन्न शीर्षकमा छलफल चलाइएको थियो। छलफलमा सहभागीहरूले नै असहमतिको बीचबाट सहमति खोज्दै आफ्ना निष्कर्षहरूलाई लिपिबद्ध गरे। निष्कर्षहरूमाथि थप छलफल चलाइयो। सबै मुद्दामा आम सहमति हुन नसक्नु स्वाभाविक थियो। त्यसैले समितिका संयोजकहरूले प्रस्तावित मस्यौदामाथि भएका विचार विमर्शबाट आएका राय सुझावहरू समेत समेटेर निष्कर्षहरूको पुनर्लेखन गर्नु परेको थियो। हरेक परामर्श केन्द्रहरूमा आफ्नै सरोकार र मुद्दाका फरक फरक विषयमा बहसहरू भए। आत्मनिर्णयको अधिकारसहित जातीय स्वायत्त राज्यहरूको निर्माण हुनुपर्ने विचारहरू एकातिर उठे भने अर्कोतिर जातीय स्वशासित राज्यहरू बन्दा ससाना अल्पसंख्यक जातिहरूको हक अधिकार के हुने भन्ने मुद्दा सरोकारको विषय बन्यो। मगराज स्वायत्तमा उहाँको दलितको प्रतिशत मानव 5% छ होइन, उहाँको त्यो खालको अधिकार सुनिश्चित गर्ने गरी संहिता अपनाउन त सकिन्छ नि भन्ने मेरो मान्यता हो। एउटा जातिको आधारमा राज्य संरचना हुँदाखेरि अन्य जातिहरूको पनि तिनीहरूको पनि आफ्नै अस्तित्व बोकेको छ। सबै जातिको आफ्नो आफ्नै अस्तित्व छ। सबैलाई जातिहरूलाई चाहे सेनामा होस् चाहे राज्यको हरेक अङ्गको प्रणालीमा होस् सबैलाई समानुपाती ससम्मान तरिकाले उसको भागबण्डामा चाहिँ पाउने अधिकार हामीले दिनुपर्छ भने संविधानमा चाहिँ किता लेखिनु पर्दछ। पूर्वमा लिम्बुवान, खम्बुवान र विभिन्न जातीय प्रदेशको नामाकरणको विषयमा सहभागीहरूबीच पक्ष विपक्षमा मत व्यक्त भयो। हामीलाई सबैभन्दा पिर परिरहेको चाहिँ लिम्बुवान स्वायत्त राज्यले। हामीले अहिले हुन्छ लिम्बुवान राज्यमा हामी बस्छौँ भन्यो भनेदेखि भोलि पर्सि कतै हामीलाई तानाशाही त फेरि लादिने होइन। हामीलाई शङ्का भन्दा पनि उपशङ्का भन्दा पनि ठुलो शङ्का चाहिँ हामीलाई त्यो छ। अर्को ल्याउनुहोस् न त, लिम्बुवानदेखि बाहेकको ल्याउनुहोस् न। एउटा पत्रकार साथीले के भन्नुहुन्थ्यो भने च्याब्रुङ प्रदेश राखौँ न दाजु, यो किन लिम्बुवान भन्नुहुन्छ भनेर भन्ने प्रश्न मलाई सोधेको। मैले भन्दै त्यसो मधेसमा ढोलक प्रदेश राख्ने समस्या समाधान हुन्छ त। समाज विकासको नियमअनुसार गण, कबिला, जाति र राष्ट्र हुन्छ र जातिको रूपमा चाहिँ विकसित भएको जातिहरूको आधारमा चाहिँ हामीले जातीय राज्यको परिकल्पना गरेको मात्रै हो। त्यसले गर्दाखेरि यसलाई अन्यथा लिनु हुँदैन। हाम्रो चाहिँ के अरे शब्द नै त्यस्तो जातीयता
भन्ने कुरामा गएको हुनाले मात्रै वास्तवमा यो राष्ट्रिय राज्य हो। तराईमा समग्र मधेस एक प्रदेश, सलेस प्रदेश र स्वतन्त्र मधेस जस्ता विषयमा विचार विविधताहरू देखिए। परामर्श कार्यक्रममा लोपोन्मुख चेपाङ, लाप्चा, माझी, दनुवार, पनकरिया, हायु जस्ता समुदायको समेत प्रतिनिधित्व थियो। अब हामीलाई पनि हात्तीमालो गरेर हामी पनि सानो वर्गको छ, आदिवासी जनजाति सबै है, यो जात ऊ जात, सानो जात ठुलो जात भेदभाद कुनै पनि गर्नु भएन होइन, हामी सबै समानतामा हुनु पर्यो। जहाँ 10,000 भन्दा कम जनसङ्ख्या भएको जाति वा समुदाय छ उसको कम्तीमा पनि एक प्रतिनिधि हुनुपर्ने राज्यको निर्वाचन प्रणालीको व्यवस्थाको माग उठ्यो। विभिन्न जात जातिहरूको जनगणनाको तथ्याङ्कलाई आधार मानि न्यूनतम 10,000 भन्दा मुनि भएको जातिलाई एक प्रतिनिधित्व गराउने पूर्ण समानुपातिक प्रणाली नै उचित हुन्छ। किनकि तपाईँले रिजल्ट देखिरहनु भएको छ, हिजो भर्खर समानुपातिकको रिजल्ट आयो, त्यसमा भर्खरै हाम्रो शान्ति दिदी यहाँ विधायकमा चयन हुनुभएको छ। पूर्ण समानुपातिकको उहाँ समानुपातिक प्रणालीले गर्दा मात्रै उहाँ जानुभएको, नत्र कम्पिटिसन गरेर उहाँ जान सक्नुहुन्थेन जस्तो मलाई लाग्छ। छलफलमा सहभागीहरूले सामन्ती भूस्वामित्वको अन्त्य र वैज्ञानिक भूमि सुधार लागू गर्न जोड दिए। हलिया, सुकुम्बासी र हरुवा चरुवाहरूले पनि विशेष आरक्षण पाउनुपर्ने उनीहरूको माग थियो। भूमिको असमान वितरण जुन छ त्यसको अन्त्य गरेर समान वितरण गरिनुपर्छ। संघीय नेपालमा हुनुपर्ने स्रोत र अधिकारको बाँडफाँड, शासनका स्वरूपहरू छलफलका थप महत्त्वका विषय थिए। बहुलवाद, मानवाधिकार र कानुनको शासन जस्ता मुद्दामा परामर्श केन्द्रहरूमा साझा सहमति रह्यो। एक थरी धारले के भन्छ भन्दाखेरि सुगालाई पिञ्जरामा थुनेर तिमीले टन्न खुवाए पनि ऊ खुसी हुन सक्दैन, त्यसो भएर उसलाई आकाशमा जान दिनुपर्छ भन्छ। अनि अर्को धारले के भन्छ, तिमीले आकाशमा सुगा उडाइरह्यो खान दिएनौ भने कति दिन उड्छ भन्छ। भनेपछि हामीलाई दुईटै कुरा चाहिन्छ कि एउटा कुरा चाहिन्छ? हामी उड्न पनि पाउनु पर्यो, खान पनि पाउनु पर्यो। सम्पत्तिमा समान अधिकार, पारपाचुके, अग्राधिकार जस्ता मुद्दाहरू अधिकांश केन्द्रहरूमा साझा बहसका विषय बने। छोरा र छोरीलाई चाहिँ समान हक भन्दाखेरि शिक्षा स्वास्थ्यको कुरा अन्य कुराहरू मात्रै होइन, सम्पत्तिमा पनि त्यो हुन्छ भन्ने हो। आगे चलकर कुछ हिम्मत करबे जे दलित के इज्जत नफा कमबे कोशिश नहीं करू, एहन करू जे पुरुष से लड़ू, नहीं देते हक से छीन कर लिया, मार कर लिया। सुगौली सन्धिको खारेजी, मातृभाषालाई आधिकारिक भाषा वा मातृभाषामा नै सूचनाको हक जस्ता मुद्दा परामर्श कार्यक्रममा उठेका थप महत्त्वपूर्ण विषय थिए। त्यो बेलामा उहाँहरूले चाहिँ सुगौली सन्धिबाट लिएको त्यो जुन जमिन हो त्यो फिर्ता हुनुपर्छ। यो कुन बेला सम्भव हुन्छ भन्दाखेरि जब हामी चाहिँ यो नयाँ संविधान बनाएर देश विकास गरेर हामीसँग यति तागत हुन्छ कि इजरायल जतिको हामी तागत हुन्छ। 11 राष्ट्र मिलेर आए पनि हामीले हराउन सक्दैन। जति बेला यो खचित छ त्यसकारण छिटो हामी तागतबाट हुनु पर्यो, विकास निर्माणको तीव्र गतिमा जानु। राष्ट्रभाषाको सवालमा अनुसूचीमा व्यवस्था गरेर अनुसूचीमा उल्लेख भएका सबै राष्ट्रभाषा भनेर लेख्नुपर्छ। त्यहाँ बनकरिया, चेपाङ जे जे छ सबैलाई समेट्नुपर्छ। राजनैतिक रूपमा जागरुक र सचेत समुदायबाट सीमित तर समावेशी प्रतिनिधिहरू चयन गर्नु अप्ठ्यारो पक्कै थियो। आफ्ना विचार र मुद्दालाई संविधान सभाको तहसम्म लैजान हरेक केन्द्रले जाति, भाषा, धर्म, लिङ्ग, धार्मिक अल्पसंख्यक र दलितको प्रतिनिधित्व सुनिश्चित गर्ने गरी प्रतिनिधि चयन गर्नुपर्ने थियो। त्यसैले संवाद, विवाद र सहमतिको प्रक्रिया हुँदै प्रत्येक केन्द्रबाट ठिक आधा संख्याका महिलासहित दलित, अल्पसंख्यक तथा सीमान्तकृत समुदायको प्रतिनिधित्व सहितको सभासद छनौट कार्य सम्पन्न भयो। जनताको आफ्नै नमुना संविधान सभा। यहाँ पहिलो बैठकको तयारी भइरहेको छ। नमुना संविधान सभा हेर्न, देख्न र सहभागी हुन चाहनेहरूको मनोविज्ञानको मिश्रणले यहाँ रोमाञ्चकता पैदा गराएको छ। नागरिक समाजको आम रूपमा प्रतिनिधित्व गर्ने जनताकै एक हिस्साबाट चुनिएर आइपुगेका सभासदहरू यहाँ उपस्थित भइसकेका छन्। यहाँ जिज्ञासा र कौतूहलता छ।
यो कौतूहलता हो बैठक कसरी चल्छ, विचारहरूको अभिव्यक्ति कसरी हुन्छ, नमुना संविधान कसरी लेख्ने भन्ने बारेमा। यहाँ देशभरका 11वटा सार्वजनिक परामर्श केन्द्रबाट चुनिएर आएका 88 जना र मनोनित 12 जना गरी कुल 100 जना सभासदहरूको सहभागिता रहेको छ। समाजभित्रै हेपिएर थिचिएर बस्नुपर्ने अवस्थामा रहेका दलितहरूको सहभागिता छ। कुण्ठा र लज्जाबोध पालेर पनि पहिचानका लागि सङ्घर्षरत यौन अल्पसंख्यकहरू छन्। राज्यले कहिले उचित सम्बोधन गर्न नसकेको शारीरिक विकलाङ्गपनको संवेदना बोकेकाहरू छन् र यहाँ छन् विभिन्न जाति, धर्म, भाषा, सम्प्रदायका प्रतिनिधिहरू जसले फरक फरक राजनीतिक वाद र आदर्शको समेत प्रतिनिधित्व गर्दछन्। यसरी यो नमुना संविधान सभाले समावेशी नयाँ नेपालको झझल्को दिइरहेको छ। संविधान सभाको सैद्धान्तिक, व्यावहारिक तथा कार्यविधिगत सवालहरूमा स्पष्टता ल्याउन संविधान सभाको औपचारिक बैठक सुरु हुनु अगावै 2 दिने प्रशिक्षण सञ्चालन गरिएको थियो। त्यसका लागि सहभागी सभासदहरूलाई संविधान, संविधान सभा र सभासदहरूको भूमिका एवं जिम्मेवारी बारे ख्यातिप्राप्त अन्तर्राष्ट्रिय संविधानविद्वय प्राध्यापक यस घई र श्रीमती जिल कट्रेलले प्रशिक्षण दिनुभएको थियो। घईले नमुना संविधान सभा जनसहभागिताको एउटा प्रक्रिया भएको बताउनुहुँदै संविधान सभालाई असफल हुनबाट बचाउन वास्तविक संविधान सभामा नचुनिएका जनताको सहभागिता अझ महत्त्वपूर्ण हुने उल्लेख गर्नुभयो। अर्का अतिथि जिल कट्रेलले सभासदहरूलाई विभिन्न देशका संविधान सभाका नमुनाहरू प्रस्तुत गर्नुहुँदै संविधानमा सर्वसम्मतको सिद्धान्त र निर्णय महत्त्वपूर्ण हुने जानकारी गराउनु भएको थियो। नेपालका संविधानविद पूर्णमान शाक्यले संविधान सभाबाट संविधान बनाउने प्रक्रिया, नयाँ संविधानका आधारभूत विशेषताहरू, संविधान सभाका आचार संहिता साथै संविधान सभा सञ्चालनका नियमहरूमाथि प्रकाश पार्नुभएको थियो। संसदीय बैठक सञ्चालनको परम्परा अनुसार नमुना संविधान सभाको औपचारिक बैठक ज्येष्ठ सदस्य नरबहादुर दनुवारको अध्यक्षतामा सुरु भयो। हामीले पनि एउटा नमुना संविधान बनाएर पेश गरौँ र नमुना संविधान बमोजिम यो अहिलेको बस्ने संसदले के भन्छ संविधानमा त्यो कुराहरू लेखेन भने भोलि हामी सम्पूर्ण जातिहरू सम्पूर्ण हामी के भने हामीले फेरि पनि के भने सङ्घर्ष गर्नको निम्ति अगाडि तयार हुनु पनि पर्ने स्थितिहरू आउला। त्यसका लागि हामीहरू शिस्तताले सम्पूर्ण समानता व्यवहार गरिकन एक अर्कामा राम्रो चिनापति भइकन के भने राम्रोसँग हामीले नमुना संविधान बनाएर पेश गरौँ। यही नै मेरो भन्ने छ र अब कार्यक्रम सुरु गरौँ। उनीद्वारा सभासदहरूलाई नेपाली जनताको नाममा सामूहिक शपथ ग्रहण गराइयो र सोच विचारपूर्वक पुरा गर्नेछु। नमुना संविधान सभाको औपचारिक बैठक आरम्भ गर्नु पूर्व यसको गठन प्रक्रियालाई पूर्णता दिनु आवश्यक थियो। यसैले नमुना संविधान सभा कार्यविधि नियमावलीले व्यवस्था गरे अनुसार 1 जना सभाध्यक्ष र 2 जना उपसभाध्यक्षको चयनको आवश्यकता थियो र यसका लागि औपचारिक प्रक्रिया आरम्भ भयो। सभाध्यक्षको लागि उम्मेदवारी दिनुभएकी ज्योतिका रोकामगर र मङ्गला कारञ्जित मध्ये रोल्पाबाट नमुना संविधान सभामा प्रतिनिधित्व गर्नुहुने ज्योतिका रोकामगर सर्वसम्मतिले चुनिनुभयो। मलाई यो कार्यकाल भरि काम गर्ने महत्त्वपूर्ण जिम्मा मेरो काँधमा सुम्पिएकोमा उहाँहरूप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु र मैले मेरो कर्तव्य पुरा गर्नेछु। देशको भौगोलिक परिस्थिति र जनजाति समेतको प्रतिनिधित्व गराउन सभाध्यक्षकी अर्का उम्मेदवार काठमाडौँकी मङ्गला कारञ्जितले उम्मेदवारी फिर्ता लिनुभएको थियो। भौगोलिक परिवेश, जनजातिहरूको स्थितिलाई विचार गरेर र नयाँ जोस र जाँगरलाई पनि समेट्ने हिसाबले जिम्मेवारी दिएको छु। तर उपसभाध्यक्षको हकमा भने स्थिति अर्कै बन्यो। उपसभाध्यक्षको लागि उम्मेदवारी दिएका 9 जना सभासदमध्ये 5 जनाले उम्मेदवारी फिर्ता लिए। बाँकी 4 जनाको हकमा भने सहमतिको प्रक्रियाभन्दा निर्वाचनको प्रक्रिया अवलम्बन गर्नु पर्यो।
यो स्थितिले चाहिँ एउटा कुर्सीको खिचातानी हो कि भन्ने खालको एउटा देखियो कि वास्तविक संविधानको महसुस गर्ने एउटा पाठ पनि हो जस्तो लाग्छ मलाई। जब्बर प्रसाद राम ज्ञानेन्द्र पुन जब्बर प्रसाद राम मानिस सदस्य 58 मत प्राप्त गरी विजय हुनुभएको छ भने चन्द्रकला राई मानिस सदस्यज्यूले 57 मत प्राप्त गरी विजय हुनुभएको छ। निर्वाचनमा जब्बर प्रसाद राम र चन्द्रकला राई निर्वाचित हुनुभयो। 2065 साल वैशाख 30 गते अन्तरिम व्यवस्थापिका संसदका सभामुख सुभाष नेम्बाङद्वारा नमुना संविधान सभाको विधिवत उद्घाटन भयो। पुरानो नेपाल हामीले अस्वीकार गरिसक्यौँ। पुरानो नेपाल अस्वीकार्य छ। असमावेशी नेपाल हामीले चाहेको होइन। हामीले सिंहदरबार केन्द्रित र काठमाडौँ केन्द्रित एकात्मक राज्य प्रणाली हामीले अस्वीकार गरिसकेका छौँ। हामीले सम्पूर्ण सामन्ती शोषण उत्पीडनका आधारहरू भत्काउने निर्णय गरिसकेका छौँ र आजदेखि सुरु भइरहेको तपाईँको नमुना संविधान सभा भव्यतापूर्वक सफल रहोस्, समावेशी सहभागितामूलक स्वायत्तता सहितको सङ्घात्मक लोकतान्त्रिक गणतन्त्र नेपाल, धर्मनिरपेक्ष नेपाल निर्माण गर्नको लागि यहाँहरूले योगदान पुर्याउन सक्नुहोस्। यही शुभकामनाका साथ, यही विश्वासका साथ यहाँलाई फेरि एकपटक बधाई, धन्यवाद र शुभकामना दिँदै मलाई यति कुरा राख्ने अवसर दिनुभएकोमा, यहाँहरूप्रति ऐक्यबद्धता जनाउने मौका दिनुभएकोमा, यो भलाकुसारीको केही समय व्यतीत गर्ने अवसर जुटाइदिनु भएकोमा यहाँहरूलाई धन्यवाद दिँदै म आफ्ना कुराहरूलाई यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। हवस् त, धन्यवाद। संविधान निर्माणको सन्दर्भमा संविधानले समेट्नुपर्ने थुप्रै विषयवस्तुहरूको बारेमा जनताको तहबाट छलफल हुन आवश्यक छ। त्यसबारेमा जनताले सहभागी भएर आफ्ना कुराहरू भन्नु आवश्यक छ। त्यसको संविधान निर्माणमा धेरै महत्त्वपूर्ण योगदान हुन्छ। त्यसैले यो कार्यक्रमले त्यो एउटा कार्य गर्छ भन्ने मलाई लाग्छ। नमुना संविधान सभाकी सभाध्यक्ष ज्योतिका रोका मगरको अध्यक्षतामा बसेको पहिलो औपचारिक बैठकमा सभासद रेशम गुरुङद्वारा नमुना संविधान सभाको उद्देश्य निर्धारण प्रस्ताव प्रस्तुत गरियो। यो प्रस्ताव सर्वसम्मतिबाट पारित होस् भनी मान्य सदस्यज्यूहरूसँग प्रस्ताव गर्न चाहन्छु। 2 मिनेटको समयभित्र आफ्नो भनाइ राख्न समय दिइन्छ। प्रस्तुत 6 बुँदे प्रस्ताव उप सभासदहरूबीच छलफल सुरु भयो। सभासद मङ्गला कारञ्जितको सार्वभौम सत्ताको बारेमा पूरक प्रस्ताव सहित जम्मा 8 बुँदाको संविधान सभाको उद्देश्य निर्धारण गरियो र यही नयाँ संविधानका आधारभूत विशेषताहरूको निर्धारण भयो। सभासदहरूकै एउटा समितिबाट आचार संहिताको मस्यौदा गराई त्यसलाई सर्वसम्मतद्वारा पारित गरी लागू गराइयो। नमुना संविधान सभालाई निर्वाध तथा सहज ढङ्गले सञ्चालन गर्न विभिन्न प्रशासनिक तथा व्यवस्थापकीय निकायहरूको आवश्यकता रहन्छ। यही आवश्यकता पूरा गर्न एनकार्डकी अध्यक्ष डाक्टर सुमित्रा मानन्धर गुरुङको संयोजकत्वमा 7 सदस्यीय सचिवालय समिति गठन भयो। सभाको यो सर्वोच्च प्रशासनिक निकाय थियो जसले सभास्थलमै कार्यालय सञ्चालन, व्यवस्थापन र नियमित प्रचार प्रसारको काम गरेको थियो। नमुना संविधान सभाको दैनिक बैठकको व्यवस्थापन तथा त्यसका लागि आवश्यक कार्यसूची समेत तयार गर्न सभाध्यक्षको अध्यक्षतामा कार्य व्यवस्थापन समिति गठन गरियो। बैठकबाट संविधानविद पूर्णमान शाक्यको अध्यक्षतामा संविधान परामर्श समिति र बर्मा लामाको अध्यक्षतामा प्रत्येक परामर्श केन्द्रबाट 1-1 जना प्रतिनिधि रहेको संविधान मस्यौदा कमिटी गठन गरियो। नमुना संविधान निर्माण प्रक्रियामा आमन्त्रित अतिथि तथा विशिष्ट व्यक्तिहरूको वैचारिक एवं
व्यावहारिक प्रशिक्षणले सभासदहरूलाई दिशानिर्देश गर्न सघाउ पुर्याएको थियो। यस क्रममा नेपाल स्थित संयुक्त राष्ट्र संघीय उच्चायुक्त रिचार्ड बेनेट एवं अन्तर्राष्ट्रिय गैर सरकारी संस्था डेनिडा ह्युगोका कार्यक्रम संयोजक लार्स पी क्रिस्टेन्सनले सभामा सम्बोधन र अन्तर्क्रिया गर्नुभएको थियो। त्यस्तै नागरिक समाजका अगुवा दमननाथ ढुङ्गाना, मानवाधिकार कर्मी पद्मरत्न तुलाधर, राष्ट्रिय मानवाधिकार आयोगका सदस्य गौरी प्रधान, समाजशास्त्री डाक्टर कृष्णबहादुर भट्टचन, पूर्व निर्वाचन आयुक्त डाक्टर वीरेन्द्र कुमार मिश्र, पूर्व राजदूत शम्भुराम सिमखडा र टेकनाथ बरालले पनि सभासदहरूलाई प्रशिक्षित गर्दै अन्तर्क्रिया गर्नुभएको थियो। नेपालमा शाहवंशीय शासन सदाका लागि अन्त गर्दै राज संस्थाको कुनै अवशेष बाँकी नरहने र राज संस्थाले आजसम्म राज्यबाट पाएका सबै राजकीय सम्मान, आर्थिक तथा सांस्कृतिक अधिकार र अन्य सुविधाहरूको अन्त गर्दै राजा र राजपरिवारलाई प्राप्त सबै उपाधि खारेज गरी निजहरूको हक अधिकार सामान्य नेपाली नागरिक सरह बनाउनु पर्ने आम नेपाली जनताको माग थियो। अन्तरिम संविधानका धारा 159 बमोजिम कार्य व्यवस्था परामर्श समितिको तर्फबाट गणतन्त्र कार्यान्वयनको प्रस्ताव गर्न अनुमति चाहन्छु। अन्तरिम संविधानको धारा 159 बमोजिम कार्य व्यवस्था परामर्श समितिको तर्फबाट सभासद मीना पाठकले राख्नुभएको गणतन्त्रको प्रस्तावलाई सभाले ध्वनिमतद्वारा पारित गर्दै नेपालको शाहवंशीय सामन्तवादी केन्द्रीकृत राज्य सत्तालाई खारेज गर्यो। गणतन्त्रको कार्यान्वयनको प्रस्ताव पारित भएको घोषणा गर्दछु। गणतन्त्र कार्यान्वयन घोषणाको खुसियालीमा सभासदहरूले साँझ सभास्थल परिसरमा दीपावली र नाचगान गरेका थिए। नमुना संविधान सभामा संवैधानिक सवालहरूको छलफल प्रारम्भ गर्ने क्रममा सर्वप्रथम नमुना संविधान सभासदहरूबाट आफ्ना क्षेत्रका सार्वजनिक परामर्श कार्यक्रमहरूमा पहिचान गरिएका संवैधानिक सवालहरूलाई सम्बोधन गर्ने प्रस्तावित प्रावधानहरू पूर्ण बैठकमा पालैपालो प्रस्तुत गरिए। त्यसपछि नमुना संविधान सभामा मौलिक अधिकार, अल्पसंख्यकको अधिकार, संघीय प्रान्तको भूभाग निर्धारण, संघीय सरकार र प्रान्तीय सरकारको अधिकार बाँडफाँड, संघीय सरकारको संरचना निर्धारण, प्रान्तीय सरकारको संरचना निर्धारण, भाषा सम्बन्धी नीति निर्धारण, संवैधानिक आयोग, समावेशीकरण र निर्वाचन प्रणाली नीति निर्धारण र स्वायत्त गणराज्यको स्वरूप अनि त्यसभित्र रहेका विशेष स्वशासित क्षेत्र निर्धारण जस्ता 10 वटा समिति गठन गरिएको थियो। विषयगत समितिहरू आफ्ना एजेन्डालाई लिएर छलफलमा व्यस्त रहे। हाम्रो चाहिँ यो भाषा सम्बन्धी नीति निर्धारण गर्ने समिति यस विषय हामीले चाहिँ छलफल गर्दैछौँ। व्यस्तताको यो क्रम झन्डै 3 दिनसम्म चल्यो। 31 गतेदेखि सुरु भएको र आज पनि चल्छ, भोलि पनि हामी सकिन्छौँ। यसबीचमा सभासदहरूलाई सूचना तथा मनोरञ्जनमूलक नाटक मार्फत बाल अधिकारबारे जानकार बनाउने काम पनि भएको थियो। भ्रमण र सांस्कृतिक कार्यक्रमहरूले सभासदहरूबीच थप हार्दिकता थप्ने काम गर्यो। सँगसँगै नमुना संविधान सभामा जनताको सरोकार पनि बढ्दै गयो। अपाङ्ग जीवनको पाइलामा सहकार्य, दलित अधिकार सञ्जाल र लाप्चा उत्थान मञ्च, हिमाली लोकतान्त्रिक गणतान्त्रिक नागरिक मञ्च, माझी मुसहर बोटे कल्याण समिति जस्ता सङ्घ संस्थाहरूबाट सभामा ज्ञापन पत्र र प्रस्तावहरू पेश गरिए। यी प्रस्तावका बारेमा नमुना संविधान सभाका विषयगत समितिहरूभित्र पनि छलफल भयो। सभासदहरूले समसामयिक तथा राष्ट्रिय महत्त्वका विषयहरूमा टिप्पणी र प्रस्तावहरू प्रस्तुत गरी सभालाई थप ओजपूर्ण बनाएका थिए। रौतहटको गौरमा यही 1 गते बुधबारका दिन भएको विस्फोटको घोर भर्त्सना गर्दछौँ र राज्यले नागरिकको शान्ति सुरक्षाको प्रत्याभूति प्रदान गर्नुपर्ने प्रस्ताव पारित गर्दछ। विषयगत समितिहरूबाट आफ्नो विषयका प्रतिवेदन क्रमशः प्रस्तुत गर्ने काम भयो। सुझाव सल्लाह दिनुपर्ने छ भने सभासदहरूले दिन सक्नुहुनेछ। प्रतिवेदन उप थप अन्तर्क्रिया र छलफलहरू चलाइए। साहित्य, कला तथा खेलकुद सम्बन्धी हक छुटेको छ, यो राख्नुपर्ने कुरा हो, यो राख्नुहोस्। सभासदहरूद्वारा टिप्पणी र प्रतिक्रिया राख्ने काम भयो। यो महत्त्वपूर्ण समयलाई ख्याल गरेर म अत्यन्तै बुदागत रूपमा चाहिँ नि यहाँ टिप्पणी गर्न चाहन्छु। बहसले ठूलो आकार ग्रहण गर्यो। कसरी समस्या समाधान हुने? कृपया लामो बहस नगरौँ। सहमति र असहमति दुवैमा फरक फरक विचारहरू आउने क्रम जारी रह्यो।
धर्मनिरपेक्ष राष्ट्र भइसक्यो तापनि फेरि यहाँ सबै धर्मलाई समावेशी गरेर उहाँहरूले यहाँ उल्लेख गर्नुभएको छैन। त्यसकारण मलाई यसमा पनि अलिकति विमति छ। केन्द्र सरकार र प्रान्त सरकार बीच अधिकार बाँडफाँडको विषय विवादको महत्त्वपूर्ण विषय बन्यो। आफ्नो हक अधिकारलाई सुनिश्चित गर्ने सन्दर्भमा महिलाहरूले सम्पत्तिमाथिको हक, नागरिकतामा पूर्ण अधिकारको हक, गर्भपतन सम्बन्धी व्यवस्था लगायत व्यावहारिक पक्षहरूबारे पनि स्पष्ट संवैधानिक प्रावधानहरूको माग गरे। आमाका नामबाट नागरिकता भन्ने कुरा चाहिँ प्रष्ट भइदिनु पर्यो। पैतृक सम्पत्तिको अधिकार छोरा र छोरीमा बराबर भनेर अन्तरिम संविधानले त भनिसकेको छ, तर पनि व्यावहारिक रूपमा यो लागू भएको छैन। यसलाई व्यावहारिक रूपमा लागू गर्नै पर्छ। आदिवासी जनजाति, महिला, दलित, अल्पसंख्यक तथा सीमान्तकृत समूहको हक अधिकारको संरक्षण र उनीहरूको यथोचित आरक्षणको माग आम नेपालीको माग हो। यो मागको बारेमा संविधानमा ठोस किटान गर्न नमुना संविधान सभाका सहभागीहरूले जोरदार आवाज उठाए। ए माने हमरा सन के अखिंतो तक हम सब छुआछूत हमरा सब के भेदभाव छिते है। हमरा सन के जनजाति अखिंतो झाड़ बहार के फेंके है। तो तै के दुआरे हमहू सब दलित महिला अलगे हमहू सब अपन अथी मांग रहल छी, हक मांग छिए। यसरी नै यौन अल्पसंख्यकको विषयमा पनि सभामा तातो बहस चल्यो। हामी जस्तो व्यक्ति यौन अल्पसंख्यकहरूलाई चाहिँ कहिले पनि नछुटाउनुस् भनेर त्यसमा छुटाएको पाइ एकदम दुःख लाग्यो है। यो हामी जस्तो व्यक्तिलाई चाहिँ किन प्रतिशत नछुटाउनु भएको? यसमा चाहिँ महिलालाई मात्र प्रतिशत छुटाएको छ र अन्य अल्पसंख्यकलाई चाहिँ किन प्रतिशत नछुटाउनु भएको? हामीलाई पनि यति प्रतिशत कोटा दिइन्छ, यति प्रतिशत छुटाइन्छ भनेर उल्लेख गरिदिनु पर्यो। धन्यवाद। सबैले आफ्नो जाति, भाषा, क्षेत्र, धर्म, संस्कृतिको पक्षमा जोरदार आवाज उठाएर नमुना संविधान सभाको औचित्यलाई यथार्थपरक बनाउन सघाउ पुर्याएका थिए। ख नम्बरमा प्रत्येक नागरिकलाई राज्यबाट सबै तहसम्म मातृभाषामा निःशुल्क शिक्षा पाउने हक हुनेछ। यो त लेखिएको छ। यो पहिला पनि विधानमा यस्तो किसिमको वाक्य त छ, तर त्यसको चाहिँ वास्तविक प्रयोग चाहिँ भइरहेको छैन। अपाङ्गको नि एउटा कानुनी व्यवस्था खोजेर आएको हो। म पनि यहाँ 30 लाख अपाङ्गको लागि हितको लागि यहाँ आएको हो। त्यही भएर हाम्रो पनि कानुनी व्यवस्थाहरू यहाँ राख्न पर्थ्यो। यो स्थानीय तहका समुदायमा आएको राजनीतिक चेतनाको एउटा सकारात्मक सूचकको उदाहरण पनि थियो। मस्यौदा समितिले सार्वजनिक परामर्श केन्द्रहरूबाट आएका प्रस्ताव र विषयगत समितिहरूद्वारा तयार पारिएका प्रतिवेदन अध्ययन गरी संविधानको प्राथमिक मस्यौदाको खेसरा तयार गर्ने काम भयो। नमुना संविधान सभाको पूर्ण बैठकमा नमुना संविधानको उक्त मस्यौदा प्रस्तुत गरियो। प्राथमिक मस्यौदा संविधानमाथि भएको छलफलमा असहमतिका स्वरहरू गुन्जन थाले। विशेषतः मुस्लिम समुदाय र हिमाली स्वायत्त राज्यको सवालमा सभासदहरूद्वारा असन्तुष्टि र विरोधका आवाजहरू आए। मस्यौदा संविधान नेपालका मुस्लिम समुदायका समस्याका सम्बन्धमा संवेदनशील नबनेको र मुस्लिम आयोगको गठनको प्रावधान नपरेको भन्दै मुस्लिम सभासदहरू एक हुन पुगेका थिए। आफ्ना मागहरू लेखिएको प्ले कार्ड सहित विरोध प्रदर्शनमा उत्रिए। चाहे हक हितको कुरा होस्, चाहे अधिकारको कुरा होस्, चाहे आयोगको कुरा होस्, चाहे जुनसुकै कुरा हो, कहीँ उल्लेख भएको छैन। हाम्रो त्यही विषय हो। अधिकार खोज्न पाइँदैन, यस्तो संविधान चाहिँदैन। चर्को नाराबाजी भयो। प्रवेशद्वारमा तालाबन्दी गरियो। मस्यौदा समितिका अध्यक्षसँग मूल ढोका बाहिरै उनीहरूको वार्ता भयो। मस्यौदा समितिबाट मस्यौदा संविधानका सम्बन्धित भाग र धाराहरूमा मुस्लिम सवालहरूलाई सम्बोधन गर्ने प्रावधानहरूको स्पष्ट उल्लेख भएपछि मात्र विरोधको कार्यक्रम स्थगन भयो। माननीय सभासदहरू यथास्थानमा बसिदिनुहोस्। लगत्तै हिमाली स्वायत्त प्रदेशको माग आक्रामक रूपमा आयो। हिमाली लोकतान्त्रिक गणतान्त्रिक नागरिक मञ्चको घोषणापत्रको आधारमा पूर्वमा ओलाङचुङ गोलादेखि पश्चिममा दार्चुलासम्मको हिमाली भेगलाई एउटै हिमाली स्वायत्त प्रदेशको व्यवस्था गरिनुपर्ने माग पेश गरियो। उक्त अवधारणा अनुसार मस्यौदा संविधानमा व्यवस्था नगरिए नमुना संविधानको चालू सम्पूर्ण प्रक्रिया अवरुद्ध पारिदिने र संयौं कार्यकर्ताहरूले सभास्थलको घेराउ गर्ने सम्मको धम्की आयो। संघीयताको आधार
जातीय आधारमा हुने भएको हुनाले त्यो लेख्नुहोस् भन्ने मेरो हार्दिक आग्रह छ। होइन भने हामीले गर्ने विकल्प फेरि पनि सडक आन्दोलन हो। भोलि हामी यो नमुना संविधान सभा घेर्छौँ र सभासदज्यूहरूलाई हामी सभा हलभित्र प्रवेश गर्न दिन्नौँ। त्यो 601 का संविधान सभा सदहरूले बाध्य हुन्, त्यसको लागि हामी एउटा सङ्गठित एउटा दबाब सिर्जना गर्ने खालको एउटा समिति बनाएर जानुपर्दछ भन्ने आशय मैले बोकेको थिएँ। तर यहाँ माहौल विपरीत भएर गइदियो, मुखामुख हुने तरिकाको। यहाँ हामी फर्केर जाँदाखेरि ऋषिबी ईर्ष्याहरू वैमनस्यताहरू बोकेर जाने खालको चाहिँ सिर्जना परिस्थितिहरू सिर्जना भइरहेको मैले दिनका दिन महसुस गरिरहेको छु। यो बिल्कुलै मलाई लाग्दछ ठिक होइन। सम्भव भए अझै पनि केही समयहरू बाँकी छन्, त्यसमा हामीले त्यो खालको चाहिँ परिस्थिति सिर्जना गर्न सकौँ। हिमाली स्वायत्त प्रदेश समेतको भावनालाई कदर गर्दै अनुसूची 2 अन्तर्गत विशेष व्यवस्था गर्न सकिने प्रावधान राखिएपछि धम्की र अवरोधको स्थिति हट्यो। 184 धारा हिमाली प्रदेश उच्च आयोग। सङ्घीय सरकारले हिमाली प्रदेशको मागको सम्बन्धमा अध्ययन गर्न एक उच्च स्तरीय आयोग गठन गरिनेछ। उक्त आयोगको गठन काम, कर्तव्य तथा अधिकार कानुनमा व्यवस्था भए बमोजिम हुनेछ। हिमाली आदिवासी 20 लाख आदिवासीहरूको मागलाई यहाँहरूले आंशिक रूपमा यस नमुना संविधानमा समेटिदिनु भएकोमा यस धन्यवाद दिनुपर्छ। र यस हाम्रो मागलाई जसले समर्थन गर्नुभएको छ, स्वीकार्नु भएको छ, सहयोग गर्नुभएको छ, त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट साथै हाम्रो संस्था अथवा हाम्रो समाजको तर्फबाट हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छौँ। तराईका दलित समुदायले पहाडका दलितहरूभन्दा भिन्न र विशिष्ट पहिचान सहितको सलहेस प्रान्तको माग गरेका थिए। जनकपुरको ऐतिहासिक पृष्ठभूमि भन्दा हजारौं वर्षभन्दा पहिले नै सलहेसको ऐतिहासिक स्थापना भएकोले त्यहाँ सलहेस प्रदेश हुनुपर्दछ। यो नयाँ प्रस्ताव मैथिली वा थारूहट राज्यको प्रस्तावभन्दा अनौठो थियो। तपाईहरु यहाँ उपस्थित भएका सबैको राज्य छ, यी दलितहरूको र चाहिँ हाम्रो राज रहन्छ, तर मधेसका दलितहरूको राज रहछ। त्यो पनि एउटा कुरा खुल्यो। हिजोका शासनले जसरी चाहिँ हामी आत्तियौँ भने हामी अर्कालाई अत्याउँछौँ कि अत्याउँदैनौँ, त्यो सूत्र खोजेर राम्रो शासन गर्ने प्रणालीको खोजी गरौँ सबै मिलेर। सीमा निर्धारणको जोखिम र यसका कठिनाइहरूबारे बहसहरू भए। भौगोलिक, जातीय, भाषिक तथा सांस्कृतिक आधारमा प्रदेशहरूको नामाकरण गर्दा दलित जातिको पहिचान गुम्ने जनाउँदै फरक मत लेख्ने काम भयो। यो दिल विश्वकर्माले जुन आपत्ति जनाउनु भएको छ त्यसमा हाम्रो पूर्ण समर्थन छ। अझ कोही साथीको मुस्लिम बारेमा चित बुझेको छैन भने हात उठाएर भन्न सक्नुहुन्छ। उता मुस्लिम आयोगलाई मात्र जोड दिएकोमा आपत्ति जनाउँदै सभासदहरूले अन्य धर्म र जातिका लागि पनि अलग अलग आयोगको माग दाबी पेश गरे। तर तपाईँले आफ्नो धर्मको कुरा सँगसँगै अरू जुन पेलिएर बसेका धर्महरू छ त्यसको बारे पनि विचार गर्नुहोस्, त्यसको पनि माग यहाँ परोस् भन्ने मात्रै भन्न खोजेको हो। मुस्लिमलाई चाहिँ यो हुनै नसक्ने तिमीले मात्रै माग राख्यो भन्न खोजेको होइन। सभासदहरूमध्येकै विभिन्न सरोकारवाला समूहहरूसँगको संवादमा मस्यौदा संविधानका कतिपय बुँदा परिमार्जन गरिए। नम्बर 3, कतिपय मुद्दामा अझै सहमति हुन सकेन। सहमति हुन बाँकी मुद्दाका सम्बन्धमा पूर्ण बैठकमा संशोधन प्रस्ताव ल्याई मतदानद्वारा निर्णय गर्ने प्रक्रिया तय गरियो। मान्य सदस्यहरू, म चाहिँ अब यो हाम्रो नमुना संविधान वाचन गर्न गइरहेको छु। संविधान मस्यौदा कमिटीका अध्यक्ष बर्मा लामाद्वारा मस्यौदा संविधानलाई औपचारिक रूपमा बैठकमा प्रस्तुत गरियो। एजेन्डा 169 प्रति हाम्रो बडो सरोकार छ। त्यसकारण त्यो एजेन्डा 169ले भनिएको अग्राधिकारको कुरालाई हामीले यहाँ छुट्न हुँदैन। हाम्रो तमाम आन्दोलन, तमाम युद्ध नै हाम्रो अग्राधिकार र आत्मनिर्णयको अधिकार हो। त्यसैका लागि हामी सबै सभासदहरू बलिदानका लागि चढेर हिँडिरहेका मान्छे हौँ। त्यसकारण आत्मनिर्णयको अधिकार र अग्राधिकारलाई छोड्नु हुन्न भन्ने मेरो चाहिँ बलियो धारणा छ। राजनीतिक अग्राधिकार सम्बन्धमा आदिवासी जनजाति र अन्य समुदायका सभासदहरू बीचमा सैद्धान्तिक ध्रुवीकरण भयो। के हामीलाई पनि दलितवान हुनु पर्यो, फेरि 13-14 पाउनु पर्यो? होइन भनेपछि यो अग्राधिकार हामी माथि हुनु पर्यो, होइन भने यो हामी स्वीकार गर्न सक्दैनौँ। धन्यवाद।
धेरैजसो दलित, क्षेत्री तथा यौन अल्पसंख्यकहरू अग्राधिकारको समर्थनमा उभिन तयार भएनन्। केही दलितहरू अग्राधिकारकै पक्षमा उभिए भने केही जनजाति सभासदहरूले कतै पनि मत प्रकट गरेनन्। 52 सभासदहरू भने आधा अग्राधिकारको पक्षमा र आधा विपक्षमा उभिए। स्थिति तनावपूर्ण बन्यो। भोटिङ गर्दाखेरि एउटा विषयमा एकपल्ट अलग अलग गरेर भोटिङ गर्दै जान्छौँ, त्यसमा तपाईँहरूले चिन्ता नलिनु होला भन्ने मेरो अनुरोध छ। संविधान संशोधनको प्रस्ताव दर्ता गरिए पनि विवाद टुङ्ग्याउन मतदानमा नै जानु पर्यो। मतदानको क्रममा अग्राधिकारको पक्षमा बहुमत देखिए पनि संविधान संशोधनका लागि 2/3 मतको आवश्यकता पर्ने जस्तो कार्यविधि नियमावलीका कारण संशोधन प्रस्ताव अनुमोदन हुन सकेन। निर्वाचन प्रक्रियाबाट उब्जिएको यस प्रकारको ध्रुवीकरणले कुनै पनि निर्णयमा पुग्न नसकिने र यस प्रकारको प्रक्रियाद्वारा आफ्नो मुद्दाको न्यायोचित सम्बोधन हुन सक्ने वातावरण नभएको भन्दै अग्राधिकार पक्षधरहरूले सामूहिक रूपमा राजीनामा पेश गरी बैठक नै छोडेर हिँडे। हामी निम्नलिखित सदस्यहरूले मस्यौदा समितिबाट सामूहिक राजीनामा पेश गरेका छौँ। नमुना संविधान सभाको बैठक अनिश्चित कालका लागि स्थगित हुन पुग्यो। यी र यस्ता क्रियाको प्रतिक्रिया स्वरूप मस्यौदा समितिका अध्यक्षले पनि राजीनामाको घोषणा गर्नु पर्यो। अग्राधिकारका पक्षधरहरूले यस संविधान सभामा बसेर हाम्रो कुनै औचित्य छैन, त्यसैले गर्दा हामी राजीनामा गर्छौँ भने राजीनामा गरेर बहिष्कार गरे। त्यसपछि चाहिँ संविधान सभा चाहिँ अगाडि बढ्न नसक्ने स्थिति उत्पन्न भएपछि त्यसपछि संविधान सभाभन्दा बाहिर चाहिँ वार्ताको प्रक्रिया सुरु भयो र त्यो समस्यालाई समाधान गर्नलाई विभिन्न किसिमको अनौपचारिक छलफल मध्ये आयोजक संस्थाका अगुवाहरू र परामर्शदाताहरू र अग्राधिकार हुनुपर्छ भन्ने समूहका नेताहरू समेत मिलेर त्यस राति बहिष्कार गरेको दिनको राति अबेर 2-3 बजे बिहानसम्म हाम्रो छलफल चल्यो र उहाँहरूसँग एकदम आत्मीय रूपमा संवाद भइसकेपछि उहाँहरूले केही हदसम्म लचकता अपनाएको कारणबाट उनीहरूले हामी यतिसम्म भयो भने चाहिँ हामी चाहिँ सहमतिमा आउन हामी तयार छौँ भनेर उहाँहरूले एउटा आफ्नो चाहिँ बेसलाइन चाहिँ प्रस्तुत गरिसकेपछि हामीले अर्को समूहसँग हामीले वार्ता गर्ने एउटा आधार बन्यो र उहाँहरूसँग पनि हामीले अनौपचारिक रूपमा छलफल गऱ्यौँ। अन्ततः जटिलता फुकाउन दुवै पक्षबीच सैद्धान्तिक सहमतिको खोजी भयो र दुवै पक्ष नमुना संविधान सभालाई सुचारू गर्दै यसलाई तार्किक निष्कर्षमा पुर्याउन सहमत भए। अब यसबाट चाहिँ हामीले चाहिँ नमुना संविधान सभामा के महसुस गऱ्यौँ भनेदेखि चाहिँ संविधान निर्माण कालमा धेरै कुराहरू चाहिँ संविधान सभाबाट चाहिँ टुङ्गो लाग्न सक्ने स्थिति, औपचारिक बैठकबाट टुङ्गो नलाग्न सक्ने स्थिति चाहिँ अवश्य पनि उत्पन्न हुन्छ। त्यसको लागि अनौपचारिक वार्ता नै एउटा विकल्पको रूपमा प्रस्तुत हुँदो रहेछ। समय अभावले एकातिर नमुना संविधान सभा समापनको औपचारिक कार्यक्रम चल्दै थियो भने अर्कोतिर यस कार्यसमितिले आम सहमति कायम गर्दै नमुना संविधानलाई अन्तिम रूप दिने काम गरिरहेको थियो। विवाद केवल विवादका लागि मात्र थिएन, विषयवस्तुलाई ठोस र तार्किक निष्कर्षमा पुर्याउनका लागि थियो। अन्ततः नेपालका सम्पूर्ण जाति जनजाति, अल्पसंख्यक आदिवासी, दलित, महिला तथा सीमान्तकृत समुदायहरूले आफ्नै हातले पहिलो पटक संविधानको लिखित दस्तावेज तयार गरे, विभेदरहित नयाँ नेपालको परिकल्पना साथ। लोकतन्त्र, समानता, स्वतन्त्रता र सहअस्तित्व स्वीकार गर्दै ल्याइएको नमुना संविधानलाई नमुना संविधान सभाको पूर्ण बैठकले स्वीकृत गर्यो। लामो तयारी, सङ्घर्ष, विवाद, वाद विवादपछि सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको तर्फबाट पहिलो पटक संविधान लेखियो। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको नमुना संविधान 2065। यो वास्तविक संविधान सभाका लागि एउटा उपयोगी सन्दर्भ सामग्री हुन सक्दछ। जनताको यो अभिमतलाई पनि आधार मानेर वास्तविक संविधान सभाले आफ्नो प्रक्रिया अगाडि बढाउँछ कि बढाउँदैन? कि यसले ल्याउने संविधान पनि पुरानै संविधानहरूको पुनरावृत्ति हुनेछ? यसका लागि भने नेपाली जनताले नयाँ नेपालको नयाँ संविधानकै बाटो हेरिरहेका छन्।
Thank you.